संपूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। बाँकेमा थप 47 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। भेरी अस्पतालको प्रयोगशालामा 190 जनाको परीक्षण गर्दा 47 जनाको रिपोर्ट पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। संक्रमित मध्ये 46 जना पुरुष र 1 जना महिला रहेको पनि मन्त्रालयको भनाई। विराटनगर स्थित प्रयोगशालामा मोरङका 1 जना पुरुष र भैरहवाको प्रयोगशालामा गुल्मीका 1 जना पुरुषमा पनि संक्रमण पुष्टि। धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी 4 जनाको रिपोर्ट पोजिटिभ। यो समाचार तयार पार्दासम्म नेपालमा कुल संक्रमितको संख्या 357 पुग्यो। अहिलेसम्म पीसीआर प्रविधिबाट 30,723 जनाको परीक्षण सकियो। आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 69,560 पुगेको स्वास्थ्य मन्त्रालयको भनाई। प्रदेश 5 का जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण बढेसँगै कपिलवस्तु जिल्लामा गत वैशाख 29 गतेदेखि गरिएको सिल आगामी ज्येष्ठ 20 गतेसम्म लम्बिने। कपिलवस्तुमा मंगलबार बसेको सुरक्षा समितिको बैठकले गरेको हो कोरोना संक्रमितको संख्या बढेसँगै जिल्ला सिल थप गर्ने निर्णय। कपिलवस्तुमा हाल क्वारेन्टाइनमा 7,000 रहेकोमा 1,100 को स्वाब परीक्षण। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चोर बाटोबाट पारित गर्न खोजिएको सत्तारूढ नेकपाका नेता भीम रावलको भनाई। एमसीसी पारित गर्ने पनि कांग्रेस सभापतिले दिएको अभिव्यक्ति महाकाली सन्धि जस्तै भएको नेता रावलको दावी। अन्तर्देशीय उद्योग धन्दा खोल्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख भए पनि कानूनमै नभएको उल्लेख नभएका कुरा गरेर जनतामा भ्रम सृजना गर्न खोजिएको टिप्पणी। सरकारको नीति तथा कार्यक्रमलाई प्रतिपक्षी दलका सांसदहरूद्वारा कर्मकाण्डीको संज्ञा। कोरोना प्रभावित जनतालाई राहत दिने र शिथिल बनेको अर्थतन्त्र उकास्ने गरी आउन नसकेको भन्दै टिप्पणी। निबन्धात्मक शैलीमा आएको नीति तथा कार्यक्रमले सरकारको गुणगान मात्र गरेको र नागरिकको दुःखमा संवेदनशील हुन नसकेको नेपाली कांग्रेसको आरोप। सरकारले आफ्नो कमजोरी लुकाउन निबन्धात्मक शैलीमा नीति तथा कार्यक्रम सार्वजनिक गरेको प्रतिपक्षी सांसदको ठहर। सरकारले गन्थन गरेर समय खेर फाल्न नहुने भन्दै जनतालाई राहत दिने गरी आगामी आर्थिक वर्षको बजेट आउनुपर्ने कांग्रेसको सुझाव। बेरोजगारी समस्या समाधान गर्नु अहिलेको ठूलो चुनौती रहेको भन्दै विदेशबाट फर्कने युवा जनशक्तिलाई कृषिमा परिचालन गर्नुपर्नेमा जोड। छिमेकी देशबाट आयात हुने कृषि उपजको प्रतिस्थापनमा सरकार लाग्नुपर्ने पनि प्रतिपक्षी सांसदको भनाई। राष्ट्रिय सभाको बैठकमा सत्तापक्षका सांसदहरूद्वारा सरकारको नीति तथा कार्यक्रमको बचाउ। सत्तापक्षका सांसदहरूद्वारा आगामी वर्षका लागि सरकारको नीति तथा कार्यक्रमको स्वागत। मुलुकको आवश्यकता अनुसार कार्यक्रम आएको भन्दै सत्तापक्षका सांसदहरूको भनाई। कोरोनाले प्रभावित भएको जनताको जनजीवन उकास्ने तथा शिथिल बनेको अर्थतन्त्र उकास्ने कार्यक्रम आउन नसकेको विपक्षी दलका सांसदहरूको भनाई। लकडाउनपछि शिथिल बनेको अर्थतन्त्र उकास्ने किसिमका आर्थिक पुनर्संरचनाको कार्यक्रम ल्याउन नसकेको कांग्रेसको टिप्पणी। नीति तथा कार्यक्रम मुलुकका समस्या सम्बोधन गर्ने गरी आएको नेकपा सांसदहरूको भनाई। सीमा विवादको सन्दर्भमा आफ्नो भूमि राखेर नक्सा सार्वजनिक गर्ने विषय समेत कार्यक्रममा समावेश भएको भन्दै सत्तापक्षका सांसदहरूद्वारा प्रशंसा। बाँकेको क्वारेन्टाइनमा मृत्यु भएका युवकबारे प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सरकारलाई 7 प्रश्न। उठाइएका प्रश्नलाई नजरअन्दाज गरिए कोरोनासँगको संघर्षका आगामी दिनहरू झनै विकराल हुने कांग्रेसको ठहर। विश्वव्यापी रूपमा लाखौंको मृत्यु भइरहेका बेला ती युवकको मृत्युलाई केवल एक थान मृत्युका रूपमा बुझ्न नहुने निष्कर्ष। युवकले पटक पटक बान्ता गरेको, सास फेर्न कठिनाई भएको, ज्वरो आएको विवरण थाहा हुँदाहुँदै पनि बेवास्ता गरेको ठहर। बिरामीलाई समयमै अस्पताल नपुर्याउनु सरकारको ठूलो गल्ती भएको भन्दै सरकारले नागरिकप्रतिको सामान्य दायित्व पनि निर्वाह नगरेको आरोप। बाँकेको क्वारेन्टाइनमा भएको युवकको मृत्युको घटनाबाट शिक्षा लिँदै जिम्मेवार भएर नागरिकप्रति अभिभावकको भूमिका निर्वाह गर्ने सरकारको ध्यानाकर्षण। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफलका क्रममा उठेका प्रश्नहरूको मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुहुने। मंगलबार मध्याह्न 12 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले जवाफ दिने कार्यसूची तय गरिएको संघीय संसदद्वारा जानकारी। मंगलबारकै बैठकमा नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिने। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि जारी गरेको लकडाउनको 56 दिन पूरा। सरकारले लकडाउनको समयावधि फेरि 15 दिन थप गरी पुर्याएको छ जेठ 20 गतेसम्म।
लामो समयसम्म लकडाउन हुँदा जनजीवन भने प्रभावित। नेपाली सेनाद्वारा पनि उपत्यकाका विभिन्न स्थानहरूमा चेक जाँच सुरु। सर्वसाधारणको हिडुलमाथि निगरानी तथा सैनिक पोशाकको दुरुपयोग हुन नदिने उद्देश्यका साथ सेनाले चेक जाँच सुरु गरिएको सैनिक जनसम्पर्क निर्देशनालयको भनाई। उपत्यकाभित्रका विभिन्न स्थानहरूमा ट्राफिकसँगको समन्वयमा सैनिक सवारी साधन र पोशाक लगाउने सैनिक व्यक्तिहरूको चेक जाँच गरिएको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेद्वारा जानकारी। कोभिड-19 को व्यवस्थापनमा नेपाल भारतभन्दा अब्बल रहेको प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलको दावी। कोरोना विरुद्धको लडाईँमा स्वास्थ्यकर्मीको भूमिका महत्वपूर्ण रहेकाले पछि हट्न नमिल्ने मुख्यमन्त्री पोखरेलको भनाई। स्वास्थ्यकर्मीले चिकित्सकीय पेशा रोज्नुको कारण नै मुलुक अप्ठ्यारो परिस्थितिमा रहेको बेला सेवा दिन नै रहेको पनि पोखरेलको दावी। स्थानीय सरकारहरूले गरेको कामलाई सबै राजनीतिक दल र जनप्रतिनिधिहरूले निशर्त रूपमा साथ दिनुपर्नेमा जोड। रामेछापको उमाकुण्ड गाउँपालिकाको मध्यमार्गी सडक निर्माणको काम गरिरहेका मजदुरमाथि कुटपिट। लकडाउनको कारण देखाउँदै कामबाट निकालिएपछि पारिश्रमिक माग्दा निर्माण व्यवसायी देवेन्द्र बस्नेतबाट मजदुरमाथि निर्घात कुटपिट। पारिश्रमिक माग्ने 3 जना मजदुरमाथि निर्माण व्यवसायी बस्नेतले शरीरमा नीलडाम बस्ने गरी कुटपिट गरेको पीडितहरूको भनाई। दैनिक 850 रुपैयाँ ज्याला दिने गरी काम लगाइएकोमा 550 रुपैयाँका दरले ज्याला दिएपछि पुरै ज्याला माग्दा कुटपिट भएको मजदुरहरूको भनाई। निर्माण व्यवसायीले लकडाउनको कारण देखाउँदै कामबाट निकालिएपछि रोल्पा घर भएका 10 जना मजदुर आइतबार मन्थरीमा अलपत्र। 1.5 महिनादेखि बेपत्ता सप्तरीको खड्ग नगरपालिका वडा नम्बर 11 की महिला वडा सदस्यको मृत्यु भइसकेको खुलासा। गत वैशाख 12 गते वडा सदस्य दुर्गा कुमारी शाहको सिराहाको लहानस्थित रामकुमार उमाप्रसाद स्मारक अस्पतालमा मृत्यु भइसकेको प्रहरीद्वारा जानकारी। पोस्टमार्टम रिपोर्ट भने अझैसम्म नआएको इलाका प्रहरी कार्यालय लाहानको भनाई। सप्तरीको खड्ग नगरपालिका वडा नम्बर 11 बनौलीका लरायण शाहले आफ्नी पत्नी रहेको दावी गर्दै शव बुझेको प्रहरीद्वारा जानकारी। लरायणले प्रहरीसँग ढाँटेर शव बुझेको खुल्न आएकोले थप अनुसन्धान थालिएको प्रहरीको भनाई। भारतबाट नेपालगञ्ज आएका नेपालीहरूको आरडीटी परीक्षण गरी सम्बन्धित जिल्ला पठाउने काम सकियो। भारतका विभिन्न ठाउँबाट आएका 687 नेपाली मध्ये 466 जनाको आरडीटी जाँच गर्दा 3 जनामा कोरोना पोजिटिभ। भारतमा महिना दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका नेपालीहरूलाई राखिएको छ बाँकी जिल्लाका विभिन्न गाउँपालिकाको क्वारेन्टाइनमा। बाँकेले निर्माण गरेको क्वारेन्टाइनमा खान, बस्न, स्वास्थ्य परीक्षण र व्यवस्थापन राम्रो भएको स्वदेश फर्किएका नेपालीहरूको भनाई। भारतमा 40-50 दिन क्वारेन्टाइनमा बस्दा पनि घर जाने टुङ्गो नलाग्दा नेपाल आइसकेपछि घर जान पाइने भन्दै खुसी व्यक्त। भारतबाट आएका आफ्ना नागरिकहरूलाई स्थानीय तहमा राख्न सक्षम रहेको कोहलपुर नगरपालिकाका मेयर लुट बहादुर रावतको भनाई। भारत सरकारले नेपालका नागरिकहरू पठाएको खण्डमा थप क्वारेन्टाइन निर्माणका लागि तयारी अवस्थामा रहेको रावतको दावी। विजयनाथ गाउँपालिकाले पनि वडा स्तरमा परामर्श केन्द्रको निर्माण गरी क्वारेन्टाइनका रूपमा विकास। आफ्नो पालिकामा भारतबाट धेरै नेपाली आउन सक्ने अनुमान गर्दै बाँकेका स्थानीय तह पनि क्वारेन्टाइन निर्माणमा जुट्दै। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 14 छिने डाँडाका किसानको गोलभेडा टनेल हावाले उडाएपछि समस्या। प्राधिकार एकीकृत कृषक समूहमा आबद्ध कृषकहरूले एक रोपनी क्षेत्रफलमा लगाइएको गोलभेडा फल्न लागेको अवस्थामा हावाले उडायो टनेल। शुक्रबार दिउँसो आएको हावाहुरी सहितको पानीले झण्डै 50% प्लास्टिक उडाएको कृषक समूहको भनाई। भारतले नेपालको कालापानी क्षेत्र अतिक्रमण गरी सडक निर्माण विरुद्धमा संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा विरोध पत्र दर्ता। गैरवासीय नेपाली संघ अमेरिकाका पदाधिकारीहरूले दर्ता गरे अमेरिका स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा विरोध पत्र। भारतले नेपालको भूभाग कालापानी क्षेत्र अतिक्रमण गरेको, भारतले अन्तर्राष्ट्रिय कानून विपरीत सडक निर्माण गरेको विरोध पत्रमा उल्लेख। नेपाली भूमिबाट भारतीय सेना हटाउनुपर्ने, सडक निर्माण कार्य तत्काल बन्द गर्नुपर्ने माग। कोरोना भाइरसको असरका कारण चालू आर्थिक वर्षको चैत मसान्तमा रेमिट्यान्स आप्रवाहमा गिरावट। तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा रेमिट्यान्स आप्रवाह 4% घट्यो। चालू आर्थिक वर्षको चैत मसान्तसम्ममा रेमिट्यान्स आप्रवाह 4% घटेर 6 खर्ब 26 अर्ब 90 करोड रुपैयाँ भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क। 8औं महिनासम्ममा रेमिट्यान्समा कोरोनाको खासै ठूलो असर नदेखिए पनि 9औं महिनामा धेरै घटेको राष्ट्र बैंकको भनाई। औसतमा नेपालमा मासिक रूपमा 60 देखि 75 अर्ब रुपैयाँसम्म रेमिट्यान्स भित्रने गरेको तथ्याङ्क।
अमेरिकी डलरमा विप्रेषण प्रवाह 4.7% घटेको पनि राष्ट्र बैंकद्वारा जानकारी। कोरोना भाइरसका असरका कारण एक महिनामा शोधनान्तर स्थिति 1 अर्ब 13 करोड रुपैयाँले घट्यो। सबै क्षेत्रमा कोरोना भाइरसको प्रभाव देखिन थालेपछि गत आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धिमा उल्लेख्य गिरावट। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 36 अर्ब 61 करोडले शोधनान्तर बचत। फागुन मसान्तसम्ममा शोधनान्तर स्थिति 37 अर्ब 84 करोड रुपैयाँले बचतमा रहेको जानकारी। कुल निर्यात आयात र विप्रेषण प्रवाहमा संकुचन आउँदा सरकारको राजस्व संकलन र खर्च पनि भएको छ प्रभावित। 2076 चैतमा कुल विदेशी विनिमय सञ्चिति भने 11 खर्ब 55 अर्ब 90 करोड बराबर। ब्राजिलको सबैभन्दा ठूलो शहर साओ पाउलो स्वास्थ्य प्रणाली कोल्याप्स हुने अवस्थामा पुगेको मेयर ब्रुनो कोभासको भनाई। शहरको स्वास्थ्य सेवाले धान्नै नसक्ने गरी माग बढेकाले समस्या आएको मेयर कोभासद्वारा जानकारी। कोरोना भाइरसको महामारी पछिल्ला दिनमा लगातार बढिरहँदा अस्पतालहरूमा आपतकालीन बेडहरूको माग अधिक भएको भनाई। अहिले शहरका अस्पतालहरू 90% भन्दा बढी बेड प्रयोग भएको र यस्तै अवस्था रहे अबको 2 हप्ताभित्र माग धान्न नसक्ने मेयर कोभासको दावी। कोरोना भाइरसका कारण ब्राजिलमा सबैभन्दा बढी प्रभावित भएको शहरमध्ये पर्छ साओ पाउलो। ब्राजिलमा अहिलेसम्म कोरोना भाइरसका कारण 16,122 को मृत्यु भइसक्यो। संक्रमितको वास्तविक संख्या अहिले बाहिर आए भन्दा धेरै हुन सक्ने ब्राजिलका स्वास्थ्य विज्ञहरूको भनाई। पर्याप्त मात्रामा परीक्षण नभएकाले संक्रमितको संख्या बढी भए पनि थाहा नभएको हुन सक्ने जानकारी। विश्व चर्चित गायन रियालिटी शो अमेरिकन आइडलमा नेपाली युवा दिवेश पोखरेल आर्थरगन दोस्रो बन्न सफल। सोमबार बिहान भएको 18औं संस्करणको फाइनल प्रस्तुतिपछि भएको भोटिङमा पोखरेल दोस्रो स्थानमा। सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएपछि पाकिस्तानमा 2 युवतीको हत्या। पाकिस्तानको दक्षिण पूर्वी बजिरिस्तानको एक गाउँमा रहेका 2 युवतीहरूको भएको थियो हत्या। नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई पदक दिलाउने प्रशिक्षक र सहायक प्रशिक्षकले पाए पुरस्कार रकम। नेपालका लागि पदक दिलाउने खेलका प्रशिक्षक तथा सहायक प्रशिक्षकलाई दिनुपर्ने रकम व्यक्तिगत खातामा जम्मा गरिएको खेलकुद मन्त्रालयद्वारा जानकारी। पदक जिताउने खेलका 68 प्रशिक्षक र सहायक प्रशिक्षकको बैंक खातामा रकम जम्मा गरिदिएको पनि मन्त्रालयको भनाई। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।